यो मुखियाहरूको भन्नु गर्दाखेरि खसी खसी बाख्रो अर्ग्यानिक बिहा हाम्रो चाहिँ नि बेहुला लजाएको छैन नि जम्की जाम अन्त अहिले जस्तै बिटेबाट जस्तै नै गर्छु बेहुला भित्र हुँदै चाहिँ एकछिन अब हामीले त अब अब हामी चाहिँ भनेको यहाँ बेहुलीको पर्खामा छौँ, यताबाट बेहुली ल्याउने तयारी गर्दै हुनुहुन्छ, अब यहाँबाट बेहुली बोकेर ल्याउनुहुन्छ, अब हेरौँ आयो आयो हाम्रो बेहुली लिएर आयो ले ले आयो आयो बेहुली आयो बेहुली यहाँ पुग्यो उठ्नु पर्छ त्यति छोले हुनु पाइन्छ होइन
दाजुभाइहरूको के छ हौ यताउति खाना डर पाएको छ नि खाना सुप मासुतिर र मासु तरकारी है राँगा रस्ते पनि त्यहीँ हाल्न यता चाहिँ खसी हाम्रो यता खसीको मुखियाहरूको तपाईँकै होला फर्स्ट यो मुखियाहरूको भन्नु पर्दाखेरि खसी खसी बाख्रो बेडा खसी ए क्यारे बाख्रा खसी बाख्रा खसी हात धुनु पर्ने हो भइगयो नि हामी सबै मोल भन्छ अब हाम्रो के कुरा छ खसी नखाने खसी नखाने यता म भन्छु है ल खसी नखाने खसी खानेहरूलाई खसी खानेहरूलाई अब खानाको तयारी भयो है खाना खानालाई अर्को नि चम्मच छैन खै तरकारी लिएर आउनु
अब चाहिँ खानाको तयारी भयो अब चाहिँ खाना तयारी भयो यहाँनिर बेहुला अर्को अर्को चम्मच छैन आउँदैन त यहाँ एकछिन एकछिन यहाँ लु यो खै खाना ल्याऊ त के भात खाने बाजेर बोला तर यहाँ थाल खाल्छौ दुई भाग बेहुलीको भाग हो एउटा बेहुलीको भाग बेहुलाले खाएको छैन है फेरि एकछिन जुटो लाग्छ गल्ती गरेर छैन होइन फोन दिनुदिनु ल कसको कसको बेहुलाले हसनी लाउँदै हुनुहुन्छ पहिले पानीले यसो गर न पहिले पानी यसो गर न खोइ बेहुलाको साथीलाई आइपुगेकै छैन खाना तरकारी बेहुलाको साथी लागेको छैन नि त फेरि यो पनि ल है उसले निकाल्छ है अर्ग्यानिक बिहा हाम्रो चाहिँ बेहुला लजाएको छैन नि झम्की जाम अन्त अहिले अब सबैले खाना सुरु भइसक्यो ल छोडौँ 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 ल खाउँ है बिस्तार नलजाइ खाइदिनु होला राम्रोसँग मिठो नभए पनि मिठो मानेर Thank you.
Yeah.
Tawe mune mune tawe ya Mamio, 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 Mommy, action. अब चाहिँ यहाँ जग्य सुरु भएर छ साथीहरु अब जग्य होम गर्ने ठाउँ यहाँ I'm going to go to the hospital.
Lighter,
अब हामी
तपाईँको कुटुम्बहरूले तपाईँहरूले खरबाउने बेमा मूल्यमा नपाउने छोरी मेरो नाति के भयो तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो हाम्रो गुरुङहरूको पहिले परापूर्व कालदेखि कालिआएको संस्कार हो, यसलाई हाम्रो वचन दिने बाध्यता सुधता भन्छ। यो वचन नदिएसम्म तपाईँहरूको छोरी हाम्रो कुलमा जाँदैन। आजमा तपाईँहरूले हाम्रो कुलमा छोरीलाई हाल्दै हुनुहुन्छ। अब केही भविष्य हाम्रो जीवन अजमरी छैन, भविष्य केही तलमाथि हुन गयो भने सबै कर्म हामीले गर्नुपर्छ, तपाईँले गर्नु पर्दैन। तपाईँहरू सबै आज छोरेर पन्छाउनु हुँदैछ, हाम्रो काममा हालिनु हुँदैछ, हाम्रो कुलमा हालिनु हुँदैछ। र तपाईँहरूले जसरी वचन दिनुहुन्छ त्यसरी भएर लगेर हामी यो नातिनलाई कुलमा लाउँछौँ र हाम्रो कुलमा बस्छ। त्यही भएको हुनाले यसलाई हामी साई मन्दिर ठेकी पनि भन्छौँ। जोर गरिरहेको छ यो ब्रह्मा विष्णु अरे साथी राखेको अरे चारधारे गुरुङ बसेर यो कुरोलाई कुटुम्बलाई राख्ने चलन छ। त्यही कारण अब तपाईँहरूसँग हामी वचन माग्नलाई नानी, अब तपाईँहरूको गोत्र हाम्रो गोत्रमा साथिनु होला, तपाईँहरूको कुनै कर्म छोडा गर्ने कर्महरू सबै हामीमा साथिनु होला, फुल फुल देउ देउता तपाईँहरू सबै बल मागेर हामी आशीर्वाद दिनुहोला भनेर यो चिज चाहिएको होला चाहिने ठेकी भन्छ। यो ठेकी नराख्नुले कुनै भविष्यमा केही भयो भने त्यो घटना घटेको घरमा पनि यो राखेर यो बोलेर मात्रै काम गर्नुपर्छ। त्यो चाहिँ यो चिज यो अक्षरको चिज हो। यो चिज भएन तपाईँले गर्नु भएन भने भोलि गएर भविष्यमा चाहिँ आज अझमा जीवन छैन त्यो कुरा गर्नु त भएन, तैपनि भविष्यमा भयो भने न्याउको पनि हुन्छ अरे, न घर न घाट न माइत न घर। त्यही भएर यो चाहिँ तपाईँहरूले माइत पालन पोषण गर्नु हुर्काउनु भयो बोलाउनु भयो सम्राट तुलाउनु भयो टिसा पिसा भानुभतीको गर्नुभयो। अब तपाईँ यो चाहिँ तपाईँहरूको जिम्मा है भएको, यो म बाजे भएकोले म आएको नातालाई सम्झिहाल्छु अनि बाजे भए जिम्मा राम्रो हुँदैछ। अझ तपाईँ हाम्रो घाटे रहेछ बाजेलाई जिम्मा राम्रो हुँदैछ तपाईँ है, म बाजेले कुलबाट हाल्दैछु अलिक नाति है अनि भएर तिन वर्ष आजदेखिको मेरो छोरीलाई भारत गोत्रबाट अनि कौशला गोत्रमा गोत्रमा एक दिए अब दुई दिए तिन दिए कतिपय नयाँ कुराहरू पनि नयाँ संस्कार पनि शिरमा चढाउनाले नि अनि लानु शिरमा चढाउनु अनि लानु तपाईँले आजदेखि होइन मेरो गोत्रमा गयो है गोत्रमा अब यो चाहिँ बागदाता बोलिसकेर अब गोडा धुने टाइम भएछ, अब गोडा धुने टाइम अब गोडा धुनलाई तयारी गर्दै हुनुहुन्छ उहाँहरूले। अब यहाँ चाहिँ गोडा धुने कार्यक्रम यहाँ चाहिँ गोडा धुने अब गोडा धुने समुदायमा पनि अब यो गोडा धुने चाहिँ लगाउनुको जस्तै बिन्देबाट जस्तै नै गर्छ।
अब चाहिँ यहाँ कन्यादान दिने बेला भइरहेको छ साथीहरू, अब हेरौँ है। यो पैसा नलिनु नलिनु हातमा हालिदिनु फेरि उता फिर्ता गर्नु है ढोका हामी तल हात थाप्नु पर्यो सबै सबै बाबाआमाहरूले सब उनी हात थाप्दैन माइतीहरू सबै पानी के गर्नु केही गर्नु पर्दैन एकछिन गरौँ न अलि पाँच मिनट जस्तो बाबुले भन्छ हामीले पर्दैन कन्यादान कन्यादानको युज गरेको है यो आत्मा सफा गरेको यो कन्यादान भनेर आत्मा सफा गरेको यो भयो यो भयो भने अनि अब यो त पैसा तर धान्ने यसको आत्मा सिद्ध कहाँ छैन सिद्धि है लु अहिले के हाल्नु नानी लु अब माइतीहरू खाना खानु सबै अब हामी कहिले हामी अब सिन्दुर पोते अब चाहिँ सिन्दुर पोते गर्न बाँकी रह्यो ल अब चाहिँ यहाँ सिन्दुर पोते गर्ने बेला भयो अब सिन्दुर पोते पर्छ होला नि यस्तो भन्नुहरु यस्तो भन्नु यो कतै छ बाबु हैन
देव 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 सारे उधर मंदिर तेरे को ये मटी मटों का चलो मजे का मजे का जो मटों जो भी मटे का तो मटों मटों की मार ये छोटे रोहित भाई का तो तीन के भाई तीन के भाई सिंह के घूमने जाने जाने की खासी है तुम लोग भाई माय जरूर ना भाई पटा लाएर कञ्चनेको हातमा देऊ बानेर खोलाले बानेर त्यहाँ अब आजदेखि चाहिँ मेरो भयो ठुलो चाहियो ठुलो चाहियो सिन्दुर पल्टेर बचाउनु है माउलीले पनि लाऊ भने अब चाहिँ हुन्छ यो गर्दिनु पछाडि कालो ब्यागमा अहिले धेरै लाउँदा हुन्छ होइन के नै लाउँदा हुन्छ अब त्यो दिशालाई ढोक्नु पर्छ अब त मन्दिरतिर त्यो गर मन्दिरमा बल माग न ढोक
उताबाट भिडियो मेरो के भयो यता हेर यता यता आउँदैछ नि जान्नु बाहिर अलिकति पानी हालौँ नि भित्र दही छ दही भित्रमा दही छ ल्याउनु भयो मेरो नानी राम्रो सँगसँगै भाइ ठिक छ म त खुसी छु अहिले म खुसी छु अहिले एकछिन गर न यो सकु है सामले ढोक पनि सक्यो साथीहरू अब अन्य अन्य आउँछ अब अब सामले ढोक गरिसकेपछि अब यहाँनिर अब सकियो आजको कार्यक्रम तिन पाल नमस्ते नै गर्नुपर्छ होला माया गर्नु न